देश भ्रष्टाचार को महामारी में यति धेरै फैलिएको छ, संघ प्रदेश हुँदै स्थानीय तहमा अहिले भ्रष्टाचारको चाङ लागेको छ। कतिपय जनताका प्रतिनिधिहरू मेयरहरू निलम्बित भइसके, अब त्यसले मुद्दा दायर गरिसक्यो भनेपछि अहिले सम्बन्धा बढी भ्रष्टाचार कहाँ हुन थाल्यो भने स्थानीय तहमा पनि हुन्छ। स्थानीय तहमा संसद भन्ने ठाउँ हो, जनताको आवाज बोल्ने ठाउँ हो, त्यो त्यहाँबाट जनताबाट चुनेको व्यक्तिले चाहिँ नि जनताको चाहिँ अहिले मनमा जे परेको छ त्यही गर्छ भनेदेखि हामीले कोही त्यो च्यातुन् कि त्यो गाली गरौँ कि मलाई मतलब छैन, तर राजेन्द्र लिङ्गेले त्यो गरेका छन् भनेदेखि म भन्छु ठिक छ, कुनै आपत्ति छैन। यो कुनै संविधान च्यात्या होइन, यो यो अहिलेको यो बजेटको चाहिँ पुस्तिका च्यात्या छ भनेदेखि त्यो कुनै अपराध होइन। र यो खालि सङ्केत हो, सङ्केत के भने तिमीहरू चाहिँ नि देशलाई लुट्यौ, तिमीहरू चाहिँ यो यो एउटा फाइनान्स मिनिस्टरलाई तिमीहरूले खाने ठगी खाने भाँडो बनायो भनेर उसले त्यो सङ्केत दिएको छ, हामीले चित्त बुझेको छ, जनताको पनि त्यही विचार छ। स्थानीय सरकार हामीले जनताको विश्वासिलो सरकार, जनताको सरकार, काम गर्ने सरकार, जनतासँग एकदम सँगै रहेर सहकार्य गरेर जनतासँग निकटता सरोकार राख्ने हुन्छ स्थानीय सरकार। तर स्थानीय सरकारका जनताका प्रतिनिधिहरू मेयर उपमेयर हुँदाहुँदै प्रशासकीय अधिकृत र हाम्रो देशको गाउँपालिकाको अध्यक्ष उपाध्यक्ष भ्रष्टाचारको मुद्दामा फसे, यो दुर्भाग्य हो देशको लागि। हामीले सिंहदरबारमा मात्रै बढी भ्रष्टाचार हुन्छ भनेर भनेको थियौँ पहिला, तर भ्रष्टाचार अहिले सिंहदरबार मात्रै होइन गाउँ गाउँमा हुन थाल्यो। कमिसनको ठुलो चलखेलमा देश फस्यो। हामी यसबारे पनि चर्चा गर्न चाहन्छौँ र सडकको कुरा गर्न चाहन्छौँ। डर साहब तपाईँ हामीले बोल्नै पर्छ। डर साहब पछिल्लो समय म डाक्टर सुन्दरमणि दीक्षितलाई साक्षी राखेर भन्न चाहन्छु, नारी समाजका अगुवा 62-63 सालको जनआन्दोलनमा यही रिपोर्टर्स क्लबमा आएर उहाँहरूले नबोलेको भए, डाक्टर सुन्दरमणि दीक्षितहरूले नबोल्नु भएको भए, उहाँ सडकमा नआउनु भएको भए यति छिटो नेपालमा लोकतन्त्र आउँथेन, सँगै लोकतान्त्रिक गणतन्त्र आउँथेन। तर आज हाम्रो देशको सडकको अवस्था डर साहब यस्तो घाली लाग्दो छ। तपाईँ नागढुङ्गाबाट तल जानुहोस् त, सडक हिलाम्बे छ, खाल्टा खुल्टी छ, र गल्छी पुग्नु त तपाईँहरूलाई घन्टौँ लाग्छ, तर गल्छीमा त 4-5 घन्टा मान्छे बस्नुपर्छ। त्यसपछि जानुहोस् तपाईँ मुगलिङ, मुगलिङबाट पोखरा जानुहोस् त दर्शा, चौपट यति वर्ष भइसक्यो एउटा सडक बन्दैन। हामीले विश्वास गरेका थियौँ रामचन्द्र पौडेल देश राष्ट्रपतिको क्षेत्र, अनि स्वर्ण बागले राष्ट्रिय सुन्दर पार्टीको नेताको क्षेत्र, त्यो सडक बन्न सकेन, त्यो सडक पिच हुन सकेन। अर्को खाली लाग्दो अवस्था, डरलाग्दो अवस्था, चितवनबाट तपाईँहरू जानुहोस् त बुटोलसम्म मान्छे रुन्छन्, कस्तो अवस्था छ त्यहाँको सडक, कसैलाई चासो छैन, प्रदेश सरकारलाई, स्थानीय सरकारलाई, केन्द्रीय सरकारलाई कसैलाई चासो छैन। सब देशभरिको सडकको सञ्जाल हेऱ्यो भने त वर्षायाममा त 50 बढी जिल्लामा त सडकै पुग्दैन, जानै सक्दैन। असार लागेपछि असार साउन भदौ त गाउँमा सडकमा मान्छेहरू कुनै पनि तपाईँको गाडीहरू बुझ्न सक्दैन रहेछ, सदरमुकाम मात्र गाउँ गाउँमा गाडी जानै सक्दैन। यस्तो अवस्थामा हामी छौँ भने पनि नेताहरूलाई चित्त दुख्छ, फलानुले यसरी बोल्यो, ढिस्कानुले यसरी बोल्यो भनेर नेताहरू रिसाउनुहुन्छ। तर नेताहरूले गम्भीरताका साथ लिइदिएको भए देशमा विकास हुन्थ्यो। त्यसैले आजको विषय देशमा किन विकास हुन सकेन, सडकहरू किन अगाडि विस्तार हुन सकेन, किन सडक बन्न सकेन, 4 लेन, 5 लेन, 6 लेनको सडक किन बन्न सकेन देशभरि, जस्तो तपाईँलाई थाहा छ कलङ्गीदेखि चक्रपासनको सडक हेरौँ त, रेलुरको सडक हेरौँ त, कस्तो अवस्था, कति वर्ष भइसक्यो, कसैको ध्यान जाँदै राज्य संयन्त्र बेखबर छ। अर्को इस्यु, नेपाल भारत सम्बन्ध, तेस्रोपट भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको इन्ट्री र नेपाल चिन सम्बन्ध, बिआरआईलाई अगाडि बढाउन चिनको खबरदारी र दबाब, चिनबाट बारम्बार उच्च स्तरीय प्रतिनिधिमण्डल लगाइरहनु भएको छ, चिनिया कम्युनिस्ट पार्टीको नेताहरू आउनु, फेरि पनि आज आउँदै हुनुहुन्छ, लगातार एउटा टोली गएपछि अर्को, अर्को टोली गएपछि अर्को, लगातार बिआरआई अब कार्यान्वयनमा हस्ताक्षर गर्ने बेला आइसकेको छ। त्यसलाई यो देशको हितमा कसरी प्रयोग गर्ने, बिआरआई आजको आवश्यकता हो त नेपालमा, ऋणमा लिन सक्छ,
हामी आज 24 खर्ब ऋणमा छौँ, 24 खर्ब देशमा यस्तो अवस्था छ। त्यसैले यो ऋण प्रत्येक नेपालीको थाप्लोमा कति होला कसैले अनुमान गर्दैन। समस्या जनता पीडामा वैदेशिक रोजगारी हुँदा नेपालीको संख्या बढेको बढै छ। कति नेपाली रोइरहेछन् कराइरहेछन् देशमा रोजगारी छैन। देश आज कस्तो अवस्थामा छ? देश यति राम्रो असल नागरिक भएको देश, यति सुन्दर देश, यति सम्भावना भएको देश, तर यति असल नागरिक विश्वमा कहीँ पनि छैन। नेपाली जस्तो अत्यन्त सज्जन नागरिक बस्ने देशमा न विकास छ, न निकास छ, न रोजगारी छ। आज यसबारेमा महत्त्वपूर्ण व्यक्ति राखिदिनको लागि एकजना प्रतिष्ठित व्यक्तित्व, एकदम आफ्नो स्पष्ट विचार जनताको बिचमा राख्न कहिले पनि कोहीसँग पनि नराउनु भएको व्यक्तित्व डाक्टर सुन्दरमणि दीक्षित आग्रह गर्छु। प्रचण्डले यादमा यही अघिल्लो चुनावको मात्रै अगाडि के भनेको थियो भनेदेखि म अब चाहिँ प्रेसिडेन्सियल सिस्टममा वकालत गर्छु, चुनाव मात्रै सिनियोस् म गरौँ। तर कुरा के भयो अब त्यही तपाईँलाई कुरा है त प्रचण्डले भने चुनाव सिद्धि नै बित्तिकै म प्रेसिडेन्सियल सिस्टमलाई म वकालत गर्छु भने, तर चुनेर आज किन गर्थे? त्यो सानो पकेटबाट जिते, पार्लियामेन्टमा पुगे, चलखेल भयो, गठबन्धन सरकार प्रधानमन्त्री भइहाले, अब किन गर्ने? बाबा कुन नेताले आज हिम्मत गर्छ देशव्यापी चुनिने? मलाई भन्नुहोस् त, आज प्रचण्ड देशव्यापी चुनिन गयो भने चुनिएला? आजको दिनमा ओली चुनिएला? चुनिँदैन। आज माने कोही पनि चुनिँदैन, यिनीहरू त हिम्मतै छैन यिनीहरूको, यो चलखेल गर्न पाइँदैन, त्यसले हिम्मत छैन। तर प्रचण्डले त्यति मात्र छैन, हामीले यो संविधान आउनु अगाडि हामी जुलुसमा गएका थियौँ, हामीहरू श्याम श्रेष्ठ, उहाँको श्रीमती विष्णु श्रेष्ठ, हामी ठुलै जमात हामी जुलुसमा गएका थियौँ संविधान सभाको तर्फ। हामीले एभरेस्ट होटमा रोक्यो, दुईचोटि हामी गएको थियौँ। हाम्रो भनाइ के थियो भने चारवटा कुरा, प्रेसिडेन्सियल सिस्टममा जाउँ नम्बर वान, नम्बर टू राइट टु रिकल, हामीले कसलाई छानेर हामीले पठायौँ भनेदेखि हामीले चाहिँ त्यो मान्छे भ्रष्टाचार गऱ्यो भनेदेखि हामी यति पर्सेन्टले हामीले सही गऱ्यौँ भनेदेखि त्यसलाई रिकल गर्ने पार्लियामेन्टबाट। नम्बर थ्री भोट गर्दाखेरि यीमध्ये कोही पनि हामी भोट नदिने, जहाँ चाहिँ हामीले मतलब भएन भनेर त्यो स्ट्याम्प हामीले यो कुरा मागेका थियौँ। एक्ज्याक्टली अब हेर्नु, प्रचण्डले मानेका थिए, अब यो उनीहरूले चाहिँ किन हामीले चाहिँ धोका दिए, म यी त धोकेबाज हुन् त, हामीले भनेका थिए गर्छु भनेको थियो। त्यसपछि हामीले आफै हामीले क्याम्पेन गऱ्यौँ, त्यही बेलामा हामीले क्याम्पेन एमालेको एमाले हामीलाई के भन्यो भनेदेखि हामी राष्ट्रपति होइन, हामी प्रधानमन्त्री प्रणाली चाहिँ नि देशव्यापी चुने हामी अग्री गर्छौँ भने, त्यो पनि भने खालि कङ्ग्रेस एउटा चाहिँ नि उनीहरू त त्यो के घोडाको त्यो यस्तो हुन्छ नि, उनीहरू यताउति हेर्नै सक्दैन, किन उनीहरूले ल्याएका अब त्यही सबभन्दा राम्रो भनेर चाहिँ बसेका छन्, त्यही चाहिँ नालीमा बसेर उनीहरू त्यसमा रमाएका छन् कि। तर एमाले प्रत्यक्ष चुनिएकोमै गएको थियो, तर प्रधानमन्त्री प्रचण्डले प्रत्यक्ष चुनिएको राष्ट्रपति दुइटैले माने, किन माने त्यो बेलामा माने, हाम्रै वचन दिएका थिए यिनीहरूले, तर हेर्नु तुवाएको कम्प्लिट एबोर्सन गरिदिए त। यसो उनले बोलेको साँच्चै बोलेका थिए, प्रचण्डलाई पनि यो थिएन कि मैले यसरी गठबन्धन बनाएर यतिसम्म राज्य गर्छु, उनलाई थिएन, उनलाई त्यो पार्टी कति भोट ल्याउँछ उनलाई त्यो कन्फिडेन्स नै थिएन, उनले त्यो नमिलिकन गरे पनि उनले केही पनि चान्स, त्यो उनले पनि मेरो चान्स छैन भनेकै नै त्यो बोलेका थिए। एमालेको पनि त्यही अवस्था थियो, त जब देखेँ कि पुग्ने बित्तिकै म त भाग त खुवाइहाल्न पाउँछु भन्ने बित्तिकै अनि किन वकालत गर्ने? सी यहाँ त सबै स्वार्थ मुलुकको होइन, मुलुकको त स्वार्थै छैन, यहाँ त खालि निजी स्वार्थ मात्रै हो। यो गठबन्धन यो भाग बन्दा भन्नु, अब अहिले भन्नुहोस् न मन्त्रालय मन्त्रालयमा सबै भन् ओली भन्छ कि मेरो हाम्रो मुलुकको होइन, मुलुकको मन्त्रालय भन्दैन, मेरो पार्टीले दिएको मन्त्रालयमा पैसा पुगेन भन्छन्, यो होइन कि मुलुकको विकासको लागि हरेक मन्त्रालयमा पुगेन भन्दा चाहिँ मेरो ऊ भन्छ, सबै मेरो भन्छ, किनभने त्यो मन्त्रालयमा दुन पाइन्छ पैसा। हेर्नुहोस् दुईवटा छ, दुईवटा विकल्प छ, एउटा अहिले नै बुद्धि पुऱ्याएर अहिलेका नेताहरूले चाहिँ नि बुद्धि पुऱ्याएर प्रचण्डले बोलेका थिए, एमाले बोलेका थिए, अहिले नै यो हाम्रो संविधानै संशोधन गरेर हामी जौँ प्रणालीप्रति यो जुन मैले भने त्यो नगर्ने हो भने चाहिँ तर बताइदिन्छु म यो सिस्टम फ्याँकिन्छ, तर अनफोर्चुनेटली त्यो डेमोक्रेसी बाहिरबाट फ्याँकिन्छ,
त्यो भयो भने त ब्याक टु मङ्गलबान भइहाल्ने। त्यो पछिको अवस्था त त्यो पछिको अवस्था हेर्ने हो भने त अनिखेरि त हामी भन्न सक्दैन, किनभनेदेखि त्यो त डेमोक्रेसी बाहिर गइहाल्यो। यति वर्ष लोकतन्त्र चिच्याउने नेताहरू कहाँ पुग्छन्, गणतन्त्र चिच्याउने नेताहरू कहाँ पुग्लान्। तर मैले भन्छु डेमोक्रेसी भित्रैबाट गर्न सकिने कुरा गरिहालौँ, नत्र भने बाहिरबाट यो आँधी बिहारी आयो, सुनामी नै आयो भनेदेखि त अनि के त कोही रहँदैन। डर के छ भने नेपालै रहँदैन भन्ने डर छ त्यो। एकदम मलाई त अहिले के छ भने नेक्स्ट इलेक्सन हुँदाखेरि यही संसदीय प्रणालीमा जाने हो त पैसा मात्रै खर्च, मरुभूमिमा पानी हाले जस्तो हुन्छ, केही उपलब्ध छैन। तर राष्ट्रपतिमा त्यो चुनावमा गयो भने पैसा हाले पनि म मान्दछु, पैसा खर्चेकोमा आशा छ नि मलाई के केही होला भनेर। हेर्नुहोस् मान्छे बच्चन त्यहाँ पनि त खतरा छ, खतरा जहाँ पनि छ नि, अमेरिकामा छैन तर ट्रम्पलाई पनि मुद्दा लागेको छ, बिल क्लिन्टनलाई पनि महाअभियोग लागेको छ, त्यो चेक एन्ड ब्यालेन्स हुन्छ नि। त यहाँ त छुट कम्प्लिट, तपाईँले 5 वर्ष हात काटिदिएपछि त गठबन्धन भनेको छ नि, सङ्ख्या पुगेको छ भनेको छ, हामी त खोइ जनता खोइ कहाँ छ जनता, मलाई भन्नुहोस् त आज जतिसम्म हेर्दै हुन्छ जनता खोइ, जनताको कोही कोही जनताको नाम निशान छैन, सबै म त्यति मात्रै छ, त्यसले अब चल्दैन। मेरो चाहिँ हामी के सानो हुँदाखेरि दसैँ आयो खाउँला पिउँला के खाउँला चोरी ल्याउँला छुट्ट पापी छुट्ट पापी भन्थे नि है, त्यो चाहिँ हामीले बचपनमा सुनेका थियौँ। हामीले पनि त्यसै सोचेर मैले पनि यो पार्टी आयो अब यसले के गर्ला भनेर मैले अब हामी युजली आफ्नो भोट गएर त गोप्य राख्थ्यौँ नि, तर मैले प्रत्यक्ष रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीलाई भोट दिएँ ललितपुरमा र भरतपुरमा पनि मेरो एरियामा रवि लामिछाने पर्छन्, त्यहाँ मेरा मान्छेहरूलाई मेरो घर जम त्यहाँ छ उनलाई भोट दिउँ भने र केही हुन्छ भनेर पक्कै उहाँले भनेको छ, गरेर अब त केही होला भनेर गरेँ। भोट मात्रै हाले होइन, भोट क्याम्पेन पनि गरेँ। ओके, तर हाम्रो के थियो भनेदेखि तर मैले भोट हाले बापत मैले भन्न चाहेको थिएँ हामीले बोले आवाज सुनिएला, र मैले भने कुनै हालतमा सरकारमा नजानु, अपोजिसनमा बस्ने तपाईँहरू सबै कोरा हुनुहुन्छ, तपाईँहरूको चाहिँ अनुभव छैन, 5 वर्ष बस्नुहोस्, पार्लियामेन्ट सिस्टम तपाईँ बुझ्नुहोस्, जनतामा घुलमिल गर्नुहोस्, आफूले बाचा गरेका कुरा पुरा गर्नुहोस्, र यसरी गर्नु चाहिँ 84 पुग्दाखेरि तपाईँहरूको बेस यति बलियो हुन्छ, किन सरकारमा गयो भने भ्रष्टाचारको मुद्दा आउँछ भनेर हामीले भने नगर भने। र पहिले रवि लामिछाने जब जोइन गरेँ त्यो हामीले गल्ती गऱ्यो भने मैले कति कराएँ, र आखिरमा चाहिँ सुप्रिम कोर्टले उसलाई खत पाऱ्यो, मैले त्यो पनि चेतै भन्टाएको थिएँ, अब झन् पछि त झन् आइदिए भा। र के भने हामी सरकार नगएको के गर्न सक्छौँ, गर्न त सक्दा रहेछन् धेरै गर्छ, इलाममा चाहिँ जफा देव पैसा, यता पछि भ्रष्टाचारमा सबै मुसिया छन्, अब चाहिँ गर्न त सक्दा रहेछ नि त, गर्दा रहेछ नि त। तब मैले त्यो कहिले पनि मैले कहिले पनि बार बार बाहिरी शक्ति गर्छ मैले भनेकै छैन, मैले डेमोक्रेसी मैले बाहिरी शक्ति भनेर तपाईँले सोच्नु भयो, मैले देश बाहिर भने मैले बाहिर शक्ति भनेको डेमोक्रेसीबाट बाहिर शक्ति भनेको भने म त कुबाट हुने कुरा, डेमोक्रेसी भित्रबाट नगर्ने हो भनेदेखि र मुलुक डुब्दै गएको छ भनेदेखि त कहिले गर्छन् भा, बत्ती पनि बालिन्छ। म तँलाई बताउँ जब 17 सालमा जब राजा महेन्द्र कु गरे नि बत्ती बाल्यो सबैजनाले, त्यसपछि जब 46 सालमा गयो त पनि बत्ती बाले, 62-63मा गणतन्त्र लोकतन्त्र आउँदाखेरि मैले बत्ती बालेँ, गणतन्त्र आउँदाखेरि झन् बत्ती बालेँ, आज त म बाल्दिनँ नि भन्ने भयो त। मैले देश बाहिर त कहिले भनेको छैन, डेमोक्रेसीबाट बाहिर आउला है खतरा, त्यो भने को हुन्छ भने मैले त्यो भने मैले सेना पनि भन्दिनँ के भन् कुन। हेर्नुहोस् यसो नि सुन्नुहोस् तपाईँ, शक्ति भने कहाँबाट सडनली आउँछ भन्नु सक्नुहुन्न, कुरा के भनेदेखि कहाँबाट को मान्छे सडनली नेता भएर जन्मिन्छ थाहा हुँदैन, तर कहीँ न कहीँ डेमोक्रेसीमा हेर्नुहोस् सोधेको आज डेमोक्रेसीभित्रबाट गर्नु सक्नुहोस् भने गरौँ, होइन भनेदेखि पर्खेर बस्थ्यो भने त त्यो ग्याङ्ग्रिन भइसक्यो यहाँसम्म पुगिसकेको छ, त्यो फैलिन्छ, मुलुक नै खत्तम हुन्छ, शरीर नै खत्तम हुन्छ। तर त्यो कु मैले भनेको थिएँ नि डेमोक्रेसी बाहिर भने म त अब तपाईँ अनुमान गर्नु को कतिवटा कोड छ, एउटा कोड मात्रै छैन, र त्यस बेलामा चाहिँ नि त्यस बेलामा डेमोक्रेसी बाहिरबाट हो भनेदेखि अनिखेरि चाहिँ विदेशी शक्ति पनि त्यहाँ आउन सक्छ, त्यो भनेको थिएँ।
बालन शाहले मैले हामीले हेर्दाखेरि उनी एउटा प्रतीक थिए इन्डिपेन्डेन्ट क्यान्डिडेटले गर्न सक्ने क्षमता उनी हर्क साम्पाङ र हमाल तिनवटाको नाम र पहिले चाहिँ रवि लामिछानेको नाम दिन्थ्यौँ यिनीहरूले जो तिनजना खास गरेका जुन काम गरेका छन् त्यो चाहिँ नि हिम्मत गरेर र फेरि यिनै तिनैमा चाहिँ नि भ्रष्टाचार गन्ध पनि आएको छैन डराएको पनि देखिएको छैन र अगाडि बढे कहीँ गल्ती भएको छ कहीँ होमवर्क पुगेको छैन तर अठोटले अगाडि बढेका छन् तर मैले भनेको छु यो भन्दैमा नि सरकारले हाक्रसा अवस्थामा पुग्दैन यिनले त मैले जस्तै राष्ट्र स्वतन्त्र पार्टीलाई भने पाँच वर्ष खुट्टा राख तल बाहिरै काम गर सरकारमा नजाऊ देशमा घुम सबै परिस्थिति बुझ अनि अगाडि बढ भनेको थिएँ नि बालनलाई पनि त्यही हो अहिले उनी चट्ट पार्टी अब कतिजना कुरा छ भने बालन हर्क यिनीहरू मिलेर चाहिँ पार्टी खोल्नु हुँदैन जर खर्च हुन्छ किनभनेदेखि त्यस्तो त्यो यस्ता यस्ता सबै स्वच्छ व्यक्ति आउँदै हुँदो रहेछ पार्टी भनेको कुरा चाहिँ नि सिद्धान्तमा हुन्छ सिद्धान्त अब आज कङ्ग्रेस सिद्धान्त छ माओवादीको सिद्धान्त त्यो पार्टीहरूमा सिद्धान्तमै चल्छ त जब कुनै पार्टी आज स्वतन्त्र पार्टीको सिद्धान्त के हो भन्दाखेरि त भ्रष्टाचार विरोध बनाएको थिए त त्यो मात्रै सिद्धान्त हुन सक्दैन त्यो उनलाई सोध्नु तर उनले हामीले बुझा चाहिँ नि मुलुकको लागि चाहिँ उनले भनेको थिए हामी भ्रष्टाचार निर्मूल गर्छौँ भनेर आएका थिए हामीले 23 साल भोट दिएका हुन् अब उनको तर मैले सिद्धान्त चाहिँ मैले उनको चाहिँ देखाएको चाहिँ छैन के अरे त्यहाँ हेर्नुहोस् यिनीहरूको भित्र झगडा कारण के भनेदेखि तपाईँ अहिले बताइन्छु यही हो समस्या हामीले युवा यङ मान्छेले गर्न खोज्छन् सकेनन् किनभनेदेखि यही बालनकै केस लिनुहोस् मैले के भने भनेदेखि पार्टीमा यस्ता नयाँ नयाँ व्यक्ति आउँछन् जोसिला व्यक्ति आउँछन् तिनीहरूले अहिलेको सिस्टममा पार्टीमा पस्नु पऱ्यो पार्टीको नेताहरूले यदि कुहिसकेका छन् यिनलाई कामै गर्दैन त्यो भने अर्थ बालनलाई जसरी अहिले जाने के भएको छ बालन न्युट्रल इन्डिपेन्डेन्ट वडा अध्यक्ष सबै पार्टीवाला सबै पार्टीवाला अनि यिनले त बालनलाई खत्तम पार्न खोज्दैनन् स्योर कुनै डाउटै छैन किनभनेदेखि उनले कसलाई हराएर आएको एमाले स्थापितलाई होइन एस्टाब्लिस नेता कङ्ग्रेस हराएर एउटा व्यक्तिले काठमाडौँ सहरमा त्यता त्यता पार्टी हराउँछ भने त्यो पार्टी उसले खत्तम गर्न खोज्दैनन् हर्क सामाङ त्यही भयो धरानमा एक्लै सबै पार्टीले हराइदियो हमालको त्यही भयो त यस्ता व्यक्ति छन् अरू पनि छन् तर के भनेदेखि यिनलाई यो सिस्टममा पस्ने बित्तिकै काम गर्न दिँदैन अहिले बालनले जे भएको छ नि त्यहाँ अरू सबै वडा अध्यक्ष पनि इन्डिपेन्डेन्ट भावे काम बन्थ्यो तर अनफोर्चुनेट सबै पार्टीवाला छन् पार्टीको निर्देशमा चल्छन् कुरा त्यो ओके थ्याङ्क यू भेरी मच थ्याङ्क यू वाइन्ड अप पनि गर्नु